हामीले चाहिँ अब बाबा आमाको हातको टिका सिका लगाइयो र अब हामी जाने क्रममा छौँ। बाटोमा पानी परिरहेको अवस्था छ, गाउँको हराभरा तपाईँले देख्न सक्नुहुन्छ। यस्तो झाडीदार एरियामा हिँडिरहेको अवस्था, जे होस् रमाइलो भइरहेछ होइन, भइरहेछ रमाइलो। त्यहाँ फेरि मान्छे गाडी पल्टेको नौनौरा भवानीले मेरो छोराहरूलाई रक्षा गरून्, राम्रो होस्, फलोस् फलोस् फलोस्, प्रगति राम्रो गरेको देख्नु पाऊ। ल लास्ट ठाउँमा गएर त नौ दुर्गा भवानीले रक्षा गरून्, आदेव काम सबै पुरा होस्। लेफ्टेन्ट क्याप्टेन बन्ने सोख छ, लेफ्टेन्ट क्याप्टेन बन्नमा मद्दत गरौँ। हामीले लाइसक्यो कि दुर्गा भवानीले हाम्रो नातिलाई चाहिँ राम्रो शिक्षा दिउन्, राम्रो प्रगति गरून्, राम्रो राम्रो काम गरे है। म बाजेलाई हेर नगरी सकाएँ। फाइनली गाइज है, दसैँको बेला यस्तो झरी परिरहेको अवस्था छ। वेलकम ब्याक टु माई अनदर ब्लग, ब्लग देश पर्दैछ होइन। हजुरहरूले यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरेर नभुल्नु होला। हामी तिन भाइ चाहिँ दसैँको उमाथि छाता ओर्दै गरेको अवस्थामा अहिले चाहिँ यहाँ गाउँमा पुरा टिका लगाउने मान्यजनको बाट टिका लगाउने क्रममा घरदेखि निस्किसकेका छौँ। महान चाड बडा दसैँ यहाँ चाहिँ नि भन्नुपर्दा हामी चाहिँ अब बाबाआमाको हातको टिका सिका लगाइयो र अब हामी जाने क्रममा छौँ। बाटोमा पानी परिरहेको अवस्था छ, गाउँको हराभरा तपाईँले देख्न सक्नुहुन्छ। यस्तो झाडीदार एरियामा हिँडिरहेको अवस्था, जे होस् रमाइलो भइरहेछ होइन, भइरहेछ रमाइलो। ल ठिक छ, एकदमै रमाइलो। यहाँदेखि जान्छौँ, बाटो पनि यस्तो छ हो, यसरी हिँड्दै हिँड्दै गइरहेको अवस्था छ। यहाँनिर आउँदै आइपुग्यौँ यहाँदेखि। ओहो, यहाँ त के हो, यो करेला हो कि इस्कुस फले रहेछ त। ल गाइस, गाउँतिर त यस्तो इस्कुस पनि फल्छ कि, यहाँ तपाईँले देखिरहनु भएको यस्तो मजा मजाले फलेको छ जता कतै हो। तपाईँलाई चाहिँ देखाइदिन्छु, लुकेर त भ्यो गाइस। ल यहाँ फुल फलिरहेछ, फुलिरहेको रहेछ, फुल फल्ने कुरो होइन,
फुलिरहेको रहेछ। आहा, अब तिहार पनि आउने बेला भयो नि त। यस्तो तरिको छ, मकैहरू हरा हरा एकदम राम्रो नि। यस्तो रहेछ, हामी उता गएर आउँछौँ है नानी। यहाँ अब हामी यहाँ ठुल्दैको घरतिर जाँदैछौँ एकदम यो तरिकाले। ल, हामी फाइनल्ली गए। हामी यहाँ चाहिँ हाम्रो ठुल्दैको घरमा आइपुगेको अवस्था छ। यहाँ भित्र के गर्दै हुनुहुन्छ? छाता यता राम्रो। ल, यो चाहिँ हाम्रो ठुल्दै घर। यहाँदेखि लुगेर त भ्यू गाइज, कस्तो नजारा, यस्तो टाइपको नजारा छ। फेरि यो हाम्रो घरको नजारा यसरी देख्न सकिन्छ। बिल्कुल माथि माथि कुहिरो लागिरहेको होइन, यसरी मकैबारी अझै पनि छ मकै। यस्तो तरिकाले यस्तो खाले भ्यू छ है माथि सर्लक सर्लक चाहिँ। हाम्रो कान्छु नेपाल आर्मी बोइज हो, यहाँ हाम्रो टिचर गाइज हो।